मेनुका कस्तो भयो गीत एकदम राम्रो भयो आज त अलि गाह्रो नै भयो है अनि सर कस्तो भयो समग्रमा गीत बहिनीले एकदमै सोचेभन्दा राम्रो गाउनुभयो म त अब त्यति गाउनु होला हजुर हजुर धेरै वर्ष भयो 3 वर्ष जति भयो लगभग गाएर लेडिज भोकल कसको राख्ने भनेर म आफै पनि विभिन्न कामले व्यस्त भएर चाहिँ लेडिज भोकल चाहिँ मैले राखेको थिइनँ हजुर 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 मेनुका बहिनीले एकदमै न्याय दिएर गाउनु भएको छ बजारमा आएपछि मैले भन्दा पनि दर्शकले भन्नुहुन्छ उहाँको स्वर उहाँले यति राम्रो गाउनु भएको छ अब यो गीत आइसकेपछि कमेन्टमा दर्शकले गर्नुहुन्छ उहाँले गाउनु भएको छ प्रमोद खरेल जस्तो गाउनु भएको छ गीत दर्शकले छुट्याउनुहुन्छ त्यो छुट्याउनु जिम्मा दर्शकको दर्शक है अनि मेनुका बहिनी कस्तो गाए जस्तो लाग्छ कता कता यस अब यो गीत अझ तपाईँले तपाईँको साङ्गीतिक क्षेत्रमा अझ तपाईँले माथि लाने गीतको रूपमा लिनुहुन्छ होइन भनेपछि अब अन्य अहिले त व्यस्त हुनुहुन्छ विभिन्न गीत रेकर्डिङहरूमा होइन र अन्य गीतमा अन्य दिनहरूमा पनि गीत गाउनुभयो र अन्य दिनको गीतहरू गाउँदा र आजको गीत गाउँदा कति फरक पाउनुभयो केमा फरक पाउनुभयो मैले आज यसमा धेरै खिड्का दिनु पऱ्यो धेरै अलिक अप्ठ्यारो स्केल हाई भयो है हाई पनि एकदम हाई पनि स्केल पनि यस्तो स्केल हाई भएको असम्म गाने थिएन आज पहिलाचोटि रेकर्ड भयो हजुर हजुर खुसी लागेको छ गाउन अलि सफल भछु खुसी लाग्यो अझै सङ्गीत सिक्न बाँकी छ अझै सिक्दै हुनुहुन्छ अब होइन धेरै बाँकी छ धेरै यतिले पुग्दैन किनभने अहिले आज फिल भयो त्यो यतिले पुग्दैन भनेर होइन हुन्छ साङ्गीतिक जीवनको अग्रिम शुभकामना दिन चाहन्छौँ हामी होइन आगामी दिनहरूमा अझै मिठो गाउने प्रयास गर्नु होला अहिलेलाई भने अब हामी गीत सुन्छौँ कि के गर्छौँ एउटा गाउन लाउँ न त ओके ओके उतै रमाइलो गरौँ ल मैले सोचे जस्तो अब धेरै गाह्रो हुन्छ जस्तो लाग्थ्यो अब मैले चाहिँ के धेरै प्र्याक्टिस भन्दा पनि म्युजिकमा सुनेपछि चाहिँ मलाई फिल आउँछ बरु म्युजिकमै सुनेर गाउँछु भन्ने सोचेको थिएँ मैले हजुर त्यति अब गीत एक दुईचोटि सुनेको थिएँ मैले गाह्रो पनि लागेको थियो अब एकदम हाई छ यस्तो हाईमा चाहिँ मैले पहिलोचोटि त्यति सोचे जस्तो सजिलो चाहिँ भएन तपाईँलाई आज तर सुन्दाखेरि झन् मिठो भयो नि त एक घन्टा करिब लाग्यो होला एक घन्टा करिब लाग्यो तर यति धेरै मेहनत गरेर गाउनु भयो कि
चर्चित कलाकारलाई पनि सायद यो गीत प्रमोद खरेललाई गाउँदाखेरि पनि गाह्रो भएको थियो होला। यता प्रेम सागर पौडेल हुनुहुन्छ, उहाँले भन्नुहुन्छ दाइलाई पनि स्वागत छ। धन्यवाद छ यतिखेर सम्पूर्ण मिडिया मार्फत आज मेनुका बहिनीले मम्मरीको खबर बोलको गीत गाउनु भएको छ। लगभग 3 वर्ष अगाडि मैले चाहिँ प्रमोद खरेलको स्वरमा यो गीत बजारमा पठाएको थिएँ, तर मैले लेडिज भोकलमा कसको राख्ने भनेर चाहिँ यो गीत होल्डमा थियो, तर आज मेनुका बहिनीले चाहिँ निकै राम्रोसँग गाउनु भएको छ। मलाई चाहिँ चित्त बुझेको छ अब बजारमा आइसकेपछि दर्शकले कस्तो गाउनुभयो उहाँले भनेर चाहिँ दर्शक यसलाई जज गर्ने भनेको दर्शक हो। बहिनीले चाहिँ निकै राम्रोसँग गाउनु भएको छ, उहाँलाई मैले गीतको पहिले पठाएको थिएँ गीत चाहिँ सुन्नु भनेर, उहाँले एक दुईचोटि सुन्नु भएको रहेछ, तर आज आएर उहाँलाई धेरै सिकाउनु पनि परेन। होइन मलाई सिक्यो भने त्यहाँ सुन्दाखेरि होइन मैले सक्दिनँ जस्तो लाग्यो, अलिक ठुलो म्युजिकमा सुनेपछि चाहिँ स्टुडियोमा गएपछि चाहिँ त्यो गाउने फिल जोस आउँछ कि भनेर एकैचोटि स्टुडियोमा। हजुर यो गीत त निकै चर्चित गीत पनि हो, एकदम हाई लेभलको छ। यो गीत त प्रमोद खरेललाई गाउन पनि गाह्रो भएको थियो, प्रमोद दाईलाई पनि गाउने बेला जोस गाह्रै भएको थियो, उहाँलाई पनि स्केल चाहिँ हाई नै थियो। अवश्य पनि एरेन्ज गर्दाखेरि नै जुन हाम्रो गीतका एरेन्जर चाहिँ हेमन्त शिशिरले चाहिँ एरेन्ज गर्ने क्रममा प्रमोद खरेलले गाउने रेन्ज भनेको उहाँले प्रायः हाई गीतै गाउनुहुन्छ, र यो गीत हाई छ प्रमोद खरेलको लागि भनेर बनाएको गीत हो, हाई नै थियो। उहाँलाई पनि गाउने बेला त्यतिखेर अलिकति बिराम बिरामै हुनुहुन्थ्यो क्या दाई, हामीले एकै दिन 2 गीत रेकर्ड गरेका थियौँ, उहाँलाई पनि अलिकति गाह्रो गाह्रै भएको थियो गीत रेकर्ड गर्दा। जस्तो अब मेनुका त नयाँ मान्छे भर्खर आए कि होइन, पल्लो 15-17 वर्ष कि नमुना कपिला नै हुनुहुन्छ, उहाँले यति हाई गीत गाउन सक्नुहुन्छ भनेर सोच्नु भएको थियो? मलाई लागेको थिएन कि जस्तो उहाँलाई स्टुडियोमा छिराउँदाखेरि अथवा पहिले मैले गीत गाउन प्र्याक्टिस गर्नुहोस् न त भनेर दिँदाखेरि मैले पठाएको थिइनँ। हजुर दिनु त दियो, कस्तो गाउने हो नयाँ मान्छेले, नभए गीत मर्ने हो कि, मलाई त्यो भित्रभित्र लागेको थियो। तर स्टुडियोमा आएर गाइसकेपछि उहाँको टोन सुनिसकेपछि उहाँले 1-2 जुन उहाँको स्वरमा प्र्याक्टिस गराएपछि ल उहाँले गाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। 2-3 ठाउँमा अलिकति हाइकको ठाउँमा अलिकति गाह्रो हुन्छ कि उहाँलाई स्वर अलिकति फ्ल्याट आउँछ कि भने जस्तो लागेको थियो, तर उहाँले चाहिँ आफ्नो म्यानेज गरेर चाहिँ गाउनुभयो। हजुर त्यति गाह्रो चाहिँ भएन जस तपाईँले सोचे जस्तो भएन भएन, उहाँले चाहिँ केही नसिकेको सङ्गीतको कोपिला, अहिलेसम्म उहाँले सङ्गीतको न सिक्नु भएको छ, गाउँबाट आएर सिधै मिडिया मार्फत उहाँले चाहिँ यति गाह्रो गीत उहाँ पहिलोचोटि रेकर्ड गर्नुभएको, हुन त अन्य गीत त गाउनु भएको थियो तर पहिलोचोटि गाउँदा नै उहाँले यति हाई गीतलाई राम्रोसँग गाउनु भएको छ। हामीले आफ्नो गीत भनेर राम्रो भनेका हो कि होइन दर्शकले छुट्याउनुहुन्छ त्यो चाहिँ, मलाई चाहिँ मन परेको छ। म आफै सर्जक भए पनि उहाँको गायकीपन फिल, उहाँले गाउने शैली छ, टेक्निक छ, जसरी आफ्नो पन दिएर गाउनु भएको छ, खिड्काहरू कोही ठाउँमा उहाँले प्रमोद खरेलका भन्दा पनि फरक फरक खिड्कामा गाउनु भएको छ, गीत सुनेपछि गीतको अडियो आएपछि पनि थाहा हुनेछ उहाँले फरक फरक ठाउँमा भेराइटी दिएर गाउनु भएको छ। जस्तो प्रोफेसनल कलाकारले अलिकति आफ्नो पन दिएर गाएका छन् नि, त्यस्तो भेटाउनु भयो तपाईँले? एकदमै उहाँले आफ्नो उहाँलाई चाहिँ मैले तपाईँले प्रमोद खरेलकै जस्तो गाउनु पर्छ भनेर मैले भनिनँ, तपाईँको आफ्नो फिल दिनुहोस्, कोही कोही ठाउँ आफ्नो नयाँ जे चिज छ तपाईँले खिड्का दिन जे सक्नुहुन्छ अलिकति फरक तरिकाले गाउनु है बहिनी, गीतको भावमा डुबेर फिल्ममा डुबेर भनेको थिएँ। उहाँले 2-4 खिड्का एकदमै नयाँ दिनुभएको छ, राम्रो दिनुभएको छ। हजुर